नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्री प्रचण्डलाई यति बेला युद्धको क्रममा मारिएका 17,000 मध्ये 5,000 को जिम्मा लिन्छु भन्ने 3 वर्ष अघि आफैले बोलेको बोली गलपासो बनेको छ। मुलुकमा राजनीतिक दण्डहीनताको पराकाष्ठा कति छ भन्ने कुरा प्रचण्डको त्यही अभिव्यक्तिबाट प्रष्ट हुन्छ। मुलुक शान्ति प्रक्रियामा हिँडेको 16 वर्ष पुरा भइसक्दा अझै द्वन्द्व पीडितहरूले न्याय पाएका छैनन्। बेपत्ताको खोजी भएको छैन, घाइतेहरूको उचित उपचार र पुनर्स्थापना भएको छैन, लुटिएका सम्पत्ति फिर्ता भइसकेका छैनन्, विस्थापितहरू अझै आफ्नो थात थलो फर्किने दिन कुरेर बसेका छन्। तर दुर्भाग्य, माओवादी युद्धको नेतृत्व लिएका प्रचण्ड आफूले 5,000 मानिस मारेको भन्दै सार्वजनिक कार्यक्रमबाट जिम्मेवारी लिन्छन्। 2 जनालाई जिउँदै इटा भट्टामा हालेर मारेका काङ्ग्रेस सांसद मोहम्मद आफ्ताब अलाम अहिले जेलमा छन्। 5,000 नागरिक मारेको स्वीकार्ने प्रचण्ड देशका प्रधानमन्त्री छन्। हो, प्रचण्डले भने जस्तै सबै उनले मारेका होइनन् भने आरोप लगाउनु न्याय हुँदैन। तर 5,000 मारेकालाई राज्यले कारबाही नगर्ने हो भने मृतक र मृतकको परिवारमाथि अन्याय हुन्छ, न्याय हुँदैन। न्याय ढिलो दिनु पनि न्याय नदिनु सरह हुने कानुनी कथन छ। अब बाटो खुलेसँगै रिट दर्ता पनि होला। तर के रवि लामिछानेको मुद्दा फैसला भए झैँ फास्ट ट्र्याकबाट होला त? यदि विद्यमान कानुनसँग प्रचण्डले जिम्मा लिएको 5,000 को मृत्युमा उनले कति सजाय पाउलान् त? चासो यसमा समेत छन्। उनी जस्तो चलाक र शक्तिशाली नेतालाई आजीवन थुन्ने निर्णय त सायदै होला, तर कसैको आत्मरतिकै लागि सही। प्रचण्डको अभिव्यक्तिलाई कानुनी व्यवस्थासँग जोडेर एकपटक हेरौँ न। जन्म कैदलाई 25 वर्षको दरले हिसाब गर्ने हो भने उनी कति वर्ष कारागार बस्नुपर्ने होला भन्ने कौतूहलता चाहिँ सबैलाई लाग्न सक्छ। त्यसैले 5,000 गुणा 25 वर्ष गर्दा 1,25,000 वर्ष हुन्छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार 6वटा अपराध गरेकोमा जन्म कैद हुने व्यवस्था छ। जन्म कैदको गणना गर्दा 25 वर्ष कैद सजाय हुने गरी गणना गर्नुपर्ने पनि सोही ऐनमा उल्लेख छ। तर दुर्भाग्य, प्रचण्डलाई कानुनले कालो लगाउन सक्दैन, यो पक्का हो। सबै पार्टीका मुखियाहरू मिलीभगतमा चलेका छन्। एक अर्कामा हुने गरेका भएका र देखिएका जाल जेल झुट र फुट धोकाधडी सत्ता प्राप्तिका लागि मात्र हो। बाँकी देश लुट्ने खानेमा यिनीहरू एकमत छन्। बिग्रिएको घडीले पनि दिनको 2 पटक एक्युरेट समय बताउँछ। तर बदलिएको व्यवस्थाका नबदलिएका नेताहरूले जिन्दगीभर जनतालाई आफ्नो नाम बाहेक अरू केही साँचो बताउँदैनन्। बस 3वटा एमाले, कङ्ग्रेस र माओवादी नामका प्राइभेट लिमिटेड पार्टीका मुखियाहरूको तोरी लाउरे गफमै यो देश चलेको छ। सातु खाएर जनयुद्ध लडेको गौरव गरेका तिनै नेता एकाध वर्षमै ब्ल्याक लेभल ब्लू लेभललाई ब्रान्डका पारखी हुन पुगे। तर सिसाको गिलासमा खायो भने हैसियत खुस्किने डरले स्टिलको गिलासमा खाएर जनताको नाममा चिसो पानी खाएको पाखण्ड ओकल्न भने छोडेका छैनन्। मोबाइल फोनको हरियो थिचे उड्छ, रातो थिचे काटिन्छ बाहेकको ज्ञान नभएका नेताहरू आइफोनको पारखी भएका छन्। अरू त परै छाडौँ, एउटा सामान्य म्यासेज पढ्न र पठाउने कला पनि उनीहरूमा देखिँदैन। हो, देश पनि तिनीहरूका लागि त्यही मोबाइलको सेट जस्तै भएको छ। नजान्नेले मोबाइल थिचेर त्यसको प्याड थिलो बनाए झैँ नेताहरूको प्रयोगले देशको आकार अमिबा जस्तै बन्न पुगेको दुई मत छैन। माओ कि जो बाइडेन यसो भनेर गाई त्रिशूल खेलाउने हो भने अधिकांश माओवादी कार्यकर्ताहरूको रोजाइ बाइडेन पर्नेमा शङ्का छैन। कार्यकर्ताहरूलाई मार्क्स, लेनिन, चेदेखि माओ चालिसासम्म कण्ठ गराएका नेताहरूका लागि युरोप, अमेरिका बाहेक अरू मुलुक अछुत जस्तै हुन थालिसकेका छन्। नेताहरूले कार्यकर्तालाई जिन्दगीभर उत्तर कोरिया, क्युबा र चीनको सांस्कृतिक क्रान्तिको पाठ पढाएर जाँचमा भने अमेरिका, स्विजरल्यान्ड र दक्षिण कोरियाको प्रश्न सोध्ने गरेका छन्। संसार कुन गतिमा अघि बढिरहेको छ, अबको विकासको मोडेल कस्तो हुनुपर्छ, नेपालको अर्थतन्त्रलाई छिमेकी र क्षेत्रीय हुँदै विश्व अर्थतन्त्रमा कसरी जोड्न सकिन्छ, यस्ता खालका चिन्तन राख्ने राजनीतिक
प्राणीको सङ्ख्या पुरै शून्य छ। देशको कार्यकारी पदमा पुग्नेहरू लङ्गुर पूर्जा सञ्चालक जस्ता भएका छन्, जसको एउटै ध्यान हुन्छ दायाँ बायाँ पुलिस हेर्ने अनि जति सक्दो सोरेर सुइकुच्चा ठोक्ने। यदि यो देशमा नैतिकवान राजनीतिज्ञ थिए भने उनीहरूले टाई सुट त के लात छोप्न बुर्का लगाउनु पर्ने अवस्था छ। कृषि प्रधान देशका अर्थशास्त्रीहरूले करिब 34 अरब भन्दा बढी रुपियाँको चामल भारतबाट आयात भएको तथ्याङ्क पढिरहेका छन्। अझ डरलाग्दो दृश्य त अघिल्लो वर्ष 16 खर्ब 47 अर्ब 57 करोडको बजेट ल्याएको सरकार भारतसँगको 10 खर्ब भन्दा बढी बजेट घाटामा रमाइरहेको छ। नेपाली कृषकलाई 15 अर्बको मल चाहिनेमा 3 अर्ब छुट्याएर बाँकी 12 अर्ब वैधानिक दलालीका लागि राज्यले नै ठाउँ खाली गरिदिन्छ। अनि राज्य संयन्त्रमा दलाल र घुसखोर नपुगेर दुधले नुहाएको मानिस कसरी पुग्न सक्छ? अनि मान्छे मार्नेलाई कसले कारबाही गर्ने? 5000 मारेको स्वीकार्ने प्रचण्डलाई कसले छुने? दर्शकवृन्द, यो र यस्तै विकृतिका अन्य विषयहरू आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 16600112 एनसेल नम्बर 98015724 र एनटिसी 9845615654 मा कल गर्न सक्नुहुनेछ। तपाईले एनसीएल को नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुन्छ। कार्यक्रममा यति बेला लागौं पहिलो रिपोर्टतर्फ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ आफूलाई शालीन नेताको रूपमा चिनाउन खोज्छन्। धेरै नबोल्ने नेताको रूपमा उनी चिनिन्छन् पनि। ओशो तपोवनमा ध्यान गर्न गइरहन्छन्। सन्यास लिए कि लिएनन् त्यो बाहिर आएको छैन, तर कम्युनिस्ट भए पनि जब ध्यानमा भने विश्वास राख्छन्। तर उनको व्यवहार भने जब ध्यान गर्नेको भन्दा ठिक भिन्न देखिन्छ। वास्तविक जब ध्यान गर्नेहरू रिसलाई नियन्त्रण गर्ने खालका हुन्छन्, तर उनमा त्यो गुण पटक्कै देखिँदैन। केही दिन अघि प्रचण्डका घरबेटी ठेकेदारले अलपत्र पारेको नगरकोट सडक अनुगमनमा निस्किएका मन्त्री नारायण काजीले यस्तै रुद्र रूप त्यहाँ देखाए। हेरौं यो रिपोर्ट। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठका तस्बिरहरूलाई हेर्ने हो भने गुगलमा नारायण काजी श्रेष्ठका हाँसेका तस्बिर भेट्न मुस्किलै पर्छ। सधैँ निराश र एकदमै चिन्ताले ग्रस्त भएको जस्तो अनुहार बनाउने नारायण काजी श्रेष्ठले ठाउँ ठाउँमा देखाएको व्यवहारले गर्दा उनी समकालीन राजनैतिक सबैभन्दा रिसाहा नेता हुन् भन्दा पनि फरक पर्दैन। उनी सानो कुरामा पनि झनक्क रिसाइहाल्छन्। गत बिहीबार मन्त्री श्रेष्ठ भक्तपुरबाट नगरकोट जाने बाटो 9 वर्षसम्म पनि नबनेको विषयमा अनुगमन गर्न पुगे। उनलाई स्थानीयले आफ्नो गुनासो पोखे। आफूहरूले मल नपाएकोदेखि सडक नबनेको दुःख सुनाइरहँदा नारायण काजी एक्कासी यसरी आक्रोशित बने। कालो सूचीमा राख्नु पर्नेलाई तपाईहरु म्याद किन थप्नुहुन्छ? खारेज भयो नि काम त हुनु पर्यो नि। यो खारेज भए होस् यहाँ बाटो नबनोस् भन्ने बाटो बनाउने हामीले म्याद दिया छौं। म आएपछि त्यो भित्र बाटो बनेन भने यो खारेज हुन्छ र नयाँ टेन्डर हुन्छ। अब एउटा तर तपाईहरु चाहिँ 9 वर्ष बनेन अब पनि नबनाउने भने जस्तो कुरा नगर्नु न। उनले यो बाटो छिट्टै बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। मन्त्रीहरू पटक पटक आए पनि त्यो काम पूरा नभएको भन्दै गुनासो गरेका थिए। तर आक्रोशित शैलीमा प्रस्तुत भएका उनी आफूलाई अरू जस्तै मन्त्री नठान्न चेतावनी दिँदै जे भने पनि हुन्छ भन्ने नसोच्न चेतावनी दिए। यो ठेक्का उनकै पार्टीका अध्यक्ष प्रचण्डका घरबेटीले लिएको ठेक्का हो। अहिलेसम्म कारबाही गर्न नसक्नुको कारण पनि उनी र उनको पार्टी नै रहेको बताउने गरिन्छ। तर नारायण काजीले भने आक्रोश व्यक्त गरेर आफूले दाबी गर्दै आएको सो घोषित शालीन नेताको उपमा भने भत्काएका छन्। देशको हालत यस्तो छ, तपाईहरुलाई पद मात्रै चाहिएको छ। जनता चाहिँ हामी त 1 किलो मल पाइदैन, 5 किलो मल लिनु पर्छ। उनी कति रिसाहा छन् भन्ने अर्को प्रसंग पनि हेरौं।
2077 साल माघ 10 गते तत्कालीन नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन लगायतको विरोध गर्ने कार्यक्रमका संयोजक थिए नारायण काजी श्रेष्ठ। कार्यक्रम थियो भृकुटी मण्डपको मूल सडकमा। तत्कालीन नेकपाका असन्तुष्ट पक्षले गरेको सो आन्दोलन कार्यक्रममा ठूलै जमात निस्किएको थियो। जुलुसको नेतृत्वका विषयमा कुराकानी मिलेको थिएन। नारायण काजी जुलुसको अग्र मोर्चामा थिए भने उनी भिडलाई टुणीखेल ओरपर एकपटक घुमाउन चाहन्थे। मान्छेको भिड देख्ने बित्तिकै प्रचण्ड र माधव नेपाल मञ्चमा गएर बसेका थिए। तर नारायण काजी भने जुलुसको नेतृत्व गर्दै शहीद गेट पुगेका थिए। त्यही क्रममा प्रचण्डले श्रेष्ठलाई टेलिफोन गरेर टुणीखेल नघुमी त्यतैबाट फर्किएर आउन भनेपछि नारायण काजीको रिसले सीमा नाघ्यो। प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनको संयोजक समेत रहेका नेता श्रेष्ठले सभालाई सम्बोधन समेत गरे। तर उनले त्यतिबेला देखाएको रिस पनि उस्तै चर्चित भएको थियो। एकछिन त्यहाँ पत्रकार साथीहरूले अर्को केही नगरिदिनु होला। पत्रकार साथीहरू, हामी यहाँ सभा सञ्चालन गरिराखेका छौँ, तपाईँहरू त्यहाँ चुप लाग्दिनुहोस्। सुन्नुभयो? ऋषि धमलाजी, तपाईँ त्यहाँ अर्को कार्यक्रम नगर्नुहोस्, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्। त्यो मात्रै होइन, गठबन्धनको बैठकमा नबोलाएकोमा देखाएको रिस, गृह मन्त्रालय नपाउँदाको रिस लगायत दर्जन बढी समाचार उनी रिसाएको र आक्रोशित भएको समाचार मात्रै देख्न सकिन्छ। उनी जनयुद्ध नलडेका माओवादी नेता हुन्, तर उनी जहिल्यै पनि नेतृत्वको आसपासमा रहन रुचाउने नेता पनि हुन्। तर उनको रिसालु स्वभाव भने सबैतिर चर्चित रहेको छ। सुन्नुलाई तपाईले पाइलै नराख्दाखेरि चाहिँ तपाईँ यहाँ राति आएर त्यो माटो भएको खाल्डोमा आएर माटै होइन, म तपाईँले कराउनु भने कराइरहन्छु। पुरा सुन्न हेर्न आएको तपाईँहरू सबै सम्मै देख्नुहुन्छ कि तपाईँ? होइन, होटल दर्शकवृन्द, हामीले यो नारायण काजी श्रेष्ठको रौद्र रूपहरू देखायौँ। हामीले विशेष गरी केही दिन अगाडि मात्रै नगरकोट सूर्यविनायक जुन बाटो छ, 9 वर्षदेखि यो बाटो बन्न सकेका छैनन्। प्रचण्डका घरबेटीले यो बाटोको ठेक्का लिएका छन्। हामीले यस विषयमा पटक पटक रिपोर्ट पनि प्रसारण गरेका छौँ। त्यहीँ गएर स्थलगत रूपमा पनि हामीले रिपोर्ट तयार गरेर प्रसारण गरेका हौँ। तर यो बाटो बन्न सकेको छैन। केही दिन अगाडि नारायण काजी श्रेष्ठ सोही सडकको निरीक्षणका लागि निस्किए र उनी स्थानीयसँग कुरा गर्न लागे। स्थानीयका कुरा सुन्दा नसुन्दै उनी चर्काचर्कीमा पनि स्थानीयसँग उत्रिएको यो दृश्य हामीले यहाँहरूलाई देखायौँ। यो पटक मात्रै होइन, उनी हरेक पटक यस्तो रौद्र रूप उनी देखाइरहन्छन्। उनी आफूलाई शान्त शालीन नेताको रूपमा प्रस्तुत गर्न त खोज्छन्, कम बोल्छन्, तर जति बोल्छन् त्यो रिसमै उनी देखिन्छन्। त्यसले पनि उनीप्रतिको यो नेगेटिभ टिक्का टिप्पणी यति बेला हुन थालेको छ। त्यो सँगसँगै 9 वर्षदेखि नबनेको बाटोमाथि धेरै प्रश्न यति बेला उठेका छन्। प्रचण्डका घरबेटी जो छन् उनलाई कारबाही गर्न सकेको छैन। अर्कोतर्फ नारायण काजी श्रेष्ठ जोसुकै भए पनि म कारबाही गरेर देखाउँछु भनेर उनी त्यहाँ गएर भन्छन्। पछिल्लो समय नारायण काजीको स्टनहरू पनि बढी देखिएका छन्। अब यो स्टन मात्रै हुन्छ या उनले साँच्चै भने जस्तै काम गर्छन्, त्यो भने भविष्यले देखाउला। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। हुन त हामीले यस विषयमा त्यहाँका स्थानीयसँग पनि कुराकानी गर्न खोजेका थियौँ, सम्भव भएन। अब लागौँ अर्को रिपोर्टतर्फ। कम्युनिस्ट पार्टीका नेताहरूको ओत लागेर आफ्नो व्यापार व्यवसायलाई फैलाएका दुर्गा परसाई पछिल्लो समय राजतन्त्र, हिन्दू धर्म, बैंक तथा वित्तीय संस्था विरुद्धको आन्दोलनबाट आफूलाई राजनीतिमा तान्ने प्रयासमा जुटेका छन्। केपी ओली र प्रचण्डलाई मार्सी चामलको भात खुवाएपछि प्रचारमा आएका उनी पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो साथमा राखेर अराजक शैली अपनाउँदै शक्ति आर्जनमा जुट्न थालेका छन्। हेरौँ यो रिपोर्ट। पार्टीका ठूला नेताहरूको मुख देखाएर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदै आफ्नो व्यापारिक साम्राज्य खडा गरेका व्यक्ति हुन् दुर्गा प्रसाई। उनले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट कति ऋण लिएका छन् भन्ने एकिन तथ्याङ्क सार्वजनिक छैन, तर करिब 6 अर्ब रुपैयाँ ऋण प्रसाईले लिएको राष्ट्र बैंकले बताउँदै आएको छ। ऋण लिएपछि तिर्दिन भन्न नपाउने भन्दै राष्ट्र बैंकले ऋणीलाई उक्साहटमा नलाग्न अनुरोध गरे पनि पछिल्लो समय लघुवित्त बैंक तथा वित्तीय संस्थाका कर्मचारीले ज्यादती गरेको भन्दै विरोध भइरहेको छ। ऋण तिर्न नसक्ने देखिएपछि ऋणीहरू आत्महत्या गर्नेदेखि आत्मदाह गर्ने सम्मका अपराधमा संलग्न हुने थालेका छन्। ऋणीहरूको समस्यालाई बुझेका दुर्गाले यही विषय उठाएर आफ्नो राजनीतिक जीवनलाई माथि लैजाने प्रयास थालेका छन्।
प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नजिक सम्बन्ध बनाउनेदेखि केपी ओलीसँग छोटो समयमै राम्रो सम्बन्ध बनाउनेमा पर्छन् दुर्गा प्रसाई। यी एमालेको संगठित सदस्य नै नबनी सहजै पार्टी केन्द्रीय सदस्य समेत बने। कम्युनिस्ट पार्टीका शीर्ष नेताबाट पुलिएका उनी पछिल्लो समय राजतन्त्र चाहिने भन्दै आन्दोलनमा सरिक बनेका छन्। यिनै प्रसाई पछिल्लो समय राजतन्त्र, हिन्दू धर्म र संघीयता खारेजीको मुद्दा बोक्ने दल राष्ट्रिय प्रजातन्त्र पार्टीको टाउको दुखाइको विषय बन्न पुगेका छन्। राजेन्द्र लिङदेन नेतृत्वको राप्रपाले अनौपचारिक छलफलको क्रममै उनीबाट चुनौती हुन सक्ने विश्लेषण नै गरेको छ। तर राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले राजाको पक्षमा आन्दोलन हुनु स्वाभाविक भएको भन्दै जस्तै गरे पनि सहयोग समर्थन गर्नुपर्ने भन्दै घुमाउरो जवाफ दिएका छन्। नेपालमा सेरिमोनियल अलङ्कारिक राज संस्था आवश्यक छ। नेपालको हितको लागि, नेपाली जनताको हितको लागि, नेपालको एकताको लागि विभिन्न दृष्टिकोणबाट अहिलेको परिस्थितिमा आवश्यक छ भन्ने जुन दृष्टिकोणलाई लिएर जोसुकैले होस्, योभन्दा अगाडि पनि त थुप्रै तपाईँको चाहिँ यस्ता चाहिँ सभा सम्मेलनहरू भएका थिए अनि त्यो सिलसिलामा अरूहरूले पनि धेरै गरोस् भन्ने हाम्रो त चाहना छ। त्यसमा त कुनै टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। यता राजतन्त्र छोड्छु भनेका कमल थापा पनि अहिले दुर्गाको कार्यक्रमलाई सघाउन आफ्ना कार्यकर्तालाई परिचालित हुन आह्वान गरिरहेका छन्। पूर्व राजाको रोजाइमा परेका दुर्गाले राजतन्त्र फर्काउलान् वा नफर्काउलान् त्यो फरक विषय हो। तर उनले बैंक तथा वित्तीय संस्था विरुद्धको आवाजलाई जबरजस्त बनाउँदै अराजकता फैलाउन भने कुनै दुविधा देखिन्न। सत्ता र शक्तिको उन्मादबाटै पुलिएका उनले बैंकको ब्याज महँगो भयो, घटाउ भन्नुसम्म सामान्य भए पनि तिर्दिन भन्नुले आर्थिक अराजकता मात्रै आउने नभई यसले मुलुक अर्थतन्त्रमाथि नै ठूलो चुनौती थपिन सक्छ। सरकारले समेत उनको यस्तो हरकत नियन्त्रण गर्न भन्दै बैंक तथा वित्तीय संस्थाका कर्मचारीमाथि दुर्व्यवहार भएमा तत्काल कारबाहीको दायरामा ल्याउन 77 जिल्लामै पत्राचार गरिसकेको अवस्था छ। तर अराजक शैलीमा उत्रिएका उनले वित्तीय क्षेत्रमा मात्रै नभएर सिङ्गो समाजलाई नै द्वन्द्वमा धकेल्न सक्ने सम्भावना उत्तिकै देखिन्छ। यसरी अस्थिर र बेलगाम बोल्ने उनका गतिविधि राज्यले नजिकबाट निहाल्नु आवश्यकता बनिसकेको छ। दर्शकवृन्द, दुर्गा प्रसाईको यो अराजकता सम्बन्धी रिपोर्टपछि अब लागौँ अर्को रिपोर्टतर्फ। घर घरमा सिंहदरबारको नारा लगाउँदै हरेक स्थानीय तहमा नयाँ नयाँ नेता फेरिए, जनप्रतिनिधिहरू फेरिए, तर बाराको चुरेफेदमा रहेको अम्लेखगञ्जका स्थानीयवासीहरूको समस्या जस्ताको त्यस्तै छ। उनीहरू 21औं शताब्दीमा पनि खोलाको दूषित पानी पिउने दिन कहिल्यै फेरिएन। बाराबाट प्रहलाद तिमिल सिन्हाको यो रिपोर्ट हेरौँ। तराई क्षेत्रको पुरानो बस्तीका रूपमा रहेको साबिक अम्लेखगञ्ज गाविस अहिले जितपुर सिमरा उपमहानगरपालिका भइसकेको छ। उत्तरी चुरे क्षेत्रका गाउँमा बाटोघाटो, यातायात लगायतका सुविधा पुगे पनि खानेपानीको सुविधा नहुँदा यस क्षेत्रका स्थानीयहरू अझै पनि खोलाकै दूषित पानी पिउन बाध्य छन्। लामो समयदेखि खानेपानीको समस्या झेल्दै आएका जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 21 र 22 का स्थानीयहरू गाउँमा पानीको सहज पहुँच नपुग्दा वर्षौंदेखि खोलाको दूषित पानी पिउन बाध्य भएका हुन्। शुद्ध खानेपानीको हक संविधानमा उल्लेख गरिएको भए पनि आफूहरूले खोलाको दूषित पानी पिउनु परेको स्थानीयको गुनासो छ। पानी एकदमै यहाँ हाम्रो एकदमै छ, पानीको स्रोतबाटै एकदम धमिलो पानी आउँछ पाइपमा, अनि हामी अब यो धमिलो पानी खाने बाध्य छौँ। पानीको त कुरै नभनौँ, पानी अब आयो भने धमिलो पानी आउने, खानै नसक्ने। चुरे पहाडकै फेदमा रहेको अम्लेखगञ्ज बस्तीमा खानेपानीको समस्या र हाहाकार जो कोहीलाई पत्याउनै गाह्रो हुन्छ। तर यथार्थमा पानीको निकै हाहाकार रहेको जनप्रतिनिधिहरू नै स्वीकार छन्। हाम्रो जितपुर सिमरा उपमहानगरपालिकाको साबिक 21-22 र साबिक अम्लेखगञ्ज गाविसमै हामीलाई चाहिँ एउटा खानेपानीको समस्या छ र लामो समयदेखि हामी खोलाको पानीमै हामी आश्रित भएका छौँ र अहिले पनि हामी खोलाकै पानी खाइरहेको छौँ। अहिले पनि हामीले र खुसीको भनौँ दुःखको कुरो भनौँ, हामीसँग 24 लाख लिटर ठुलो ट्याङ्की हुँदाहुँदै, रिजर्भ ट्याङ्की हुँदाहुँदै पनि हामीले चाहिँ जनतालाई चाहिँ आवश्यकता अनुसार पानी हामीले खुवाउन सकेका छैनौँ। पानीको चाहिँ हाम्रो चाहिँ अहिले समस्या त 21 र 22 चाहिँ हाम्रो एउटै हो। 21 र 22मा चाहिँ अहिले पानीको धेरै समस्या छ। धेरै समस्या छ। यो पानीको लागि कति चाहिँ गऱ्यो, पुरा कस्तो चाहिँ ऊ त गऱ्यो, केटाहरूले गऱ्यो, तर त्यसमा चाहिँ त्यति सक्सेस भएन। अब अहिले खानेपानीको लागि चाहिँ यो 5 वर्षसम्म त म यसलाई भुत्ला उडाएर भन्छ जसरी भने हाम्रै खानेपानी मन्त्री हुनु छ, यतिखेर मैले गरेँ म किन चाहिँ गर्नु पऱ्यो। म जसरी पनि यसलाई चाहिँ 5 वर्षसम्म त पानीको लागि चाहिँ म एकदम लायक पानी खानलाई म चाहिँ त्यस्तो चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो जनताहरूलाई म खुवाउन सकिन्छु भन्ने मेरो
पानी सङ्कलन गर्न नयाँ बिजौरी, पुरानो बिजौरी, 4 नम्बर पुल छेउ र 1 नम्बर मुहान गरी 4वटा मुहान प्रयोगमा ल्याइएको थियो। पानी रिचार्ज गरी तराईका फाँटलाई हराभरा उर्वरयुक्त गर्ने भनिए पनि चुरे पहाडकै काखमा रहेको यस बस्तीमा खानेपानीको समस्या छ। नेपालको संविधान 2072 को धारा 35 मा स्वास्थ्य सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईको हकको स्पष्ट व्यवस्था गरिएको भए पनि जितपुर सिमरा उपमहानगरपालिकाका बासिन्दाहरू दूषित पानी पिउन अझै बाध्य छन्। अघिल्लो मन्त्री परिषदमा बाराकै खानेपानी मन्त्री उमाकान्त चौधरी हुँदा समेत उनीहरूको समस्या भने यथावत नै रहेको छ। दर्शकवृन्द, हामीले यो बाराको जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 21 र 22 का स्थानीय गाउँहरूमा पानीको अभाव रहेको यो प्रसङ्गको रिपोर्ट यहाँहरू बीच राख्यौँ, जहाँ अहिले पनि त्यहाँका स्थानीयहरू विशेष गरी यो अम्लेखगञ्ज बस्ती क्षेत्रका मानिसहरू त खोलाबाट पानी ल्याएर पिउन बाध्य छन्, त्यो पनि दूषित पानी, खोलाको दूषित पानी लिएर पिइरहेका छन्। जबकि नेपालको संविधानले नै पिउने पानीको ग्यारेन्टी गरेको छ, शुद्ध पिउने पानीको ग्यारेन्टी गरेको छ, खाना पाउने अधिकारको रूपमा राखेको छ, तर त्यहाँका नागरिकले अहिले पनि शुद्ध पानी पिउन पाएका छैनन्, खोलाबाट पानी पिउँछन्। यो बाराको हामीले यो प्रसङ्ग राख्यौँ। यस्तो देशका विभिन्न स्थानमा अझै पनि देशमा हामी भन्छौँ पानी जलस्रोतको धनी देश भनेर, तर पनि अझै पनि पानीका लागि मुख मिठ्याएर बस्नुपर्ने अवस्था जिउका त्यौँ रहेको छ। हामी जितपुर सिमारा उपमहानगरपालिकाका प्रमुख भोला प्रसाद अधिकारीसँग कुराकानी गर्ने प्रयासमा थियौँ, तर उहाँसँग भने कुराकानी हुन सकेन। लागौँ अर्को रिपोर्टतर्फ। ग्रामीण क्षेत्रमा प्राथमिक स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यसहित 2077 साउनमा 7 प्रदेशमा एकैपटक 396 वटा आधारभूत अस्पतालको शिलान्यास गरिएको थियो। सबै पालिकामा 5, 10 र 15 शैय्याको अस्पताल 2 वर्षभित्र सक्ने लक्ष्य लिई शिलान्यास गरिए पनि हालसम्म ती अस्पतालको निर्माण कार्य सम्पन्न हुन सकेको छैन। स्वास्थ्य क्षेत्रका लागि ठुलो क्रान्तिको नाम दिँदै सुरु गरिएको योजना नै यसरी अलपत्र हुँदा पनि सरकार भने मूक दर्शक मात्रै बनेको छ। हेरौँ यो रिपोर्ट। सरकारले चालु आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा सबै स्थानीय तहमा आधारभूत अस्पताल स्थापना गर्ने योजना सार्वजनिक गर्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले देशभरिका 250 भन्दा बढी स्थानीय तहमा 396 वटा अस्पताल तथा 7 प्रदेशमा 50-50 शैय्याको सरुवारोग अस्पतालको शिलान्यास गरेको थियो। तामझामका साथ सुरु गरिएको अस्पताल निर्माणको काम भने निकै सुस्त छ। 2 वर्षमा निर्माण कार्य सम्पन्न गरी सम्बन्धित पालिकालाई अस्पताल हस्तान्तरण गर्ने सरकारको योजना थियो। तर अस्पताल शिलान्यास गरेको 2 वर्ष पूरा भइसक्दा पनि प्राय पालिकामा अस्पताल निर्माण पूरा भएका छैनन्। स्वास्थ्य मन्त्रालयको नीति तथा योजना महाशाखाका अनुसार शिलान्यास गरेका 396 अस्पताल मध्ये जम्मा 107 अस्पताल निर्माणको कार्य सुरु भएको छ। सुरु गरिएका अस्पतालको पनि निकै सुस्त गतिमा निर्माण भएको महाशाखाको तथ्याङ्कले प्रष्ट पारेको छ। राजनीतिक हिस्सातानीको हिसाबले पनि अब स्थानीय तहमा योभन्दा अगाडि एक सरकार थियो, त्यसपछि परिवर्तन भयो। त्यो पुरानो सरकारले गरेको चिजहरू यो सरकारलाई भनौँ न यो अहिलेको नेतृत्वलाई त्यति मन परेन अथवा आफ्नो अनुकूल भएन भन्ने पनि लागेर पनि विभिन्न ठाउँमा त्यस्तो खालको विवाद देखिया छ। अस्पताल निर्माणका लागि जग्गा छनौट गरी शिलान्यास गरेका स्थान बेवारिसे बनेका छन्। कतै जग्गा विवाद त कतै ठेकदारको लापरवाहीका कारण अस्पताल निर्माणको कार्यमा बाधा आइपरेको बताउँछन् सम्बन्धित निकायका अधिकारी। उच्च अदालत दिपाइलमा चाहिँ यो सम्बन्धमा मुद्दा चाहिँ दायर गर्नुभयो। दायर गरेपछि त्यो चाहिँ हामीले ठेक्का खोल्न पाएनौँ। त्यतिखेर चाहिँ हामीले त्यसलाई रोक्दियौँ। कतिपय पालिकामा भने शिलान्यासको समयमा पारिएका खाडल जस्ताको तस्तै छन्, जसले गर्दा स्थानीय तहमै स्वास्थ्य उपचारमा सहज होला भन्ने आशा गरेका स्थानीय निराश भएका छन्। र यदि यो हस्पिटल जस्तै कि अब आधी बनाएर छोडिएको छ यो हस्पिटल, जबकि यसको पुरै बनाउने हस्पिटललाई जस ठेकदारले अब जस पुरै बनाउँछु भनेर भनेको, तर आधीमै
राखिदियोस्, यो काम रोकिएको छ। लाइनको बिल पनि नतिरिकन भागे, हस्पिटल बन्दा बन्दै रोक्यो। अब के भन्नु अरू, यहाँ सबै चोरीहरू सब भइरहेछ, मान्छे पठाउँदैनन्। 396 आधारभूत अस्पताल निर्माणका लागि सरकारले 6 अर्ब 12 करोड 26 लाख बजेट निकासा गरेको थियो। 5 शैय्याको अस्पताल निर्माणका लागि 8 करोड, 10 शैय्याको अस्पतालका लागि 11 करोड र 15 शैय्याको अस्पताल निर्माणका लागि 18 करोड बजेट विनियोजन गरेको थियो। साथै अस्पताल निर्माण र उपकरण जडान गर्नका लागि 58 अर्ब खर्च हुने अनुमान गरिएको छ। सरकार मातहतमा ठूलै लगानीमा सुरु गरिएका काम यसरी अलपत्र पर्नुमा सरकारको कमजोर योजना र गैर जिम्मेवारीपन पुष्टि भएको छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग आधारभूत अस्पताल निकाय नीति तथा योजना महाशाखाका निरीक्षक सुरज बहादुर खड्का हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। सुरज सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद सर। अब यो 396 आधारभूत अस्पताल निर्माणका लागि सरकारले करिब 6 अर्ब 12 करोड 26 लाख रुपियाँ बजेट निकासा पनि गरेको थियो। अब यो अस्पताल बनाउने 2 वर्षभित्रमा भन्ने लक्ष्य पनि थियो करिब करिब, तर अहिलेसम्म धेरै ठाउँमा विवाद रहे, कतिपय ठाउँमा बिचैमा बनाएर छोडिएका छन्, कहीँ सुरसारै गरिएको छैन, कहीँ यतिसम्म पनि भएको छ कि नक्सा त्यो भूगोलको बनोट अनुसारको नक्सा तयार नभएका कारणले गर्दाखेरि अस्पताल बन्न सकेका छैनन्। यस्ता समस्याहरू सुद्धा देखिए। कसरी यस्तो त्रुटि हुन गयो र अहिलेसम्म कति अस्पताल बने, कति बाँकी छन्, तपाईँहरूको डाटाले के भन्छ? आर्थिक वर्ष 2077-78 मा 396 कार्यक्रम नीति तथा कार्यक्रममा थिए हैन हजुर, जो मङ्सिर 15 गते एकैचोटि शिलान्यास भयो हैन 2077 मङ्सिर 15 गते, जसमा अहिले हाम्रो रिपोर्ट अनुसार 347 वटा पालिकाहरूको काममा डिपिआर 29 वटाले डिपिआर बनाइसक्नु भएको छ है। त्यो मध्ये करिब 200 डिपिआर ओके भएर 307 वटा पालिकामा अथवा 307 वटा अस्पतालहरूमा पैसा निकासा भइसकेको छ बजेट है। त्यो मध्ये धेरै ठाउँमा काम भइरहेछ। अहिले अब 1-2 महिनाको ड्युरेसनमा अब अलि अर्थमा पनि पैसाको ट्रेजरीमा भन्न सुन्न आएको है, त्यसरी भएको छ। पैसा अलिकति ढिलाइ भएको हो, स्वाभाविकै हो हैन भने 396 को हकमा 307 वटामा पालिकामा अहिले रकम निकासा भइसकेको छ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं किस्ता गरेर कुनैमा दोस्रो होला, कुनैमा पहिलो। 396 मा एकैचोटि ब्ल्याङ्केटली सबैमा कसैलाई 1 करोड, कसैलाई 85 लाख 77 सालमा पैसा विनियोजन भएकोमा धेरै ठाउँमा खर्च हुन सकेन, डिपिआर अथवा टेन्डर लगाउन सक्नु भएन। त्यसको बावजुद पनि आर्थिक वर्ष 2077-78 78-79 मा आएर धेरै ठाउँमा डिपिआरहरू मन्त्रालयमा स्वीकृतिको लागि पठाउनु भयो उहाँहरूले र स्वीकृति भएको डिपिआरमा काम धमाधम भएको छ। अब करिब करिब 200 वटा डिपिआरहरू 396 को ओके भएर गइसकेको छ र केही ठाउँमा अब जग्गाको विवाद पनि होला, केही ठाउँमा अब जग्गा नपाएको अवस्थामा पनि होला। किन भन्दा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले दिएको प्रोटोटाइपमा अब 5-10-15 शैय्यामा क्रमशः 5.6 रोपनी र 7.2 रोपनी जग्गा हुनुपर्ने है, कार्यपालिकाको निर्णय हुनुपर्ने र 396 मा तोकेको ठाउँमा हुनुपर्ने, मन्त्रालयले तोकेको ठाउँमा तोकेको स्वास्थ्य चौकीलाई स्तरोन्नति हुने गरेर पत्राचार भएको। अब त्यसको बावजुद पनि अब कयौं ठाउँमा एउटा राजनीतिक इन्ट्रेस्ट अथवा पाएको स्थानीय सरकार यो कुराहरू मन्त्रालय, स्वास्थ्य मन्त्रालयले बजेटको सुनिश्चितता गरिदिने हो र डिपिआर बनाउने र टेन्डर गर्ने प्रक्रिया स्थानीय सम्बन्धित स्थानीय पालिका आफ्नै हो जिम्मेवारी है। अब कयौं ठाउँमा उहाँहरूले समयमा टेन्डर गरे पनि डिपिआर ओके नगराएको अवस्था भएकोले अलिकति ढिलाइ सुस्ती भएको र 2079-80 को के अरे 77-78-79 को कार्यक्रम जो 259 वटा अस्पतालहरू अथवा 259 वटा पालिकामा जो नीति तथा कार्यक्रमबाट विनियोजित भएको थियो उसको हकमा कार्यपालिका निर्णय, जिल्ला समन्वयको सिफारिस र जग्गाको पूर्जा ल्याएर डिपिआर बनाएर सम्बन्धित पालिकाले मन्त्रालयले ओके गरायो भने
अनि टेन्डर लायक हुने गरेर टेन्डर यो अहिलेको सन्दर्भमा देशभरिको अवस्था हेर्ने हो भने तपाईँले भनेको ठिक छ। अब केही ठाउँमा जग्गाका समस्या प्राप्तिका कुराहरू केही कुराहरू रहेलान्, विवादहरू होलान्। तर आज हामीले यो रिपोर्ट प्रसारण गऱ्यौँ, यहाँसँग कुराकानी गर्नुभन्दा अगाडि झापा र बाजुराको प्रसङ्गलाई लिएर केही समय अगाडि हामीले ओखलढुङ्गाको सन्दर्भ पनि गरेका थियौँ, जहाँ 8वटा पालिकामध्ये 6वटाका कामहरू भइरहेको, त्यसमा पनि हेर्ने हो भने 4-5 वटामा विवादै विवाद भएर कामै नभएका या बिचैमा रोकिएको भने जस्तो अवस्था देखिएको थियो। यो पैसाको पनि अभाव होइन, पैसाको अभाव देखिएको होइन भनेदेखि राजनीतिक इच्छा शक्ति या प्रतिशोध पनि हो, त्यसो भए काम गरेको अब केही ठाउँमा सबै ठाउँमा भन्न मिलेन है, केही ठाउँमा त्यस्तो खालको पनि देखिया छ। किन भन्दा अब हाम्रो रिपोर्ट अनुसार गत वर्ष मैले भने नि 655वटा जम्मा हो, 2टा वर्ष आर्थिक वर्ष लगाएर होइन। 77-78 मा 396 र 78-79 मा 259 वटा जम्मा गरेर 655वटा आधारभूत अस्पताल बन्नुपर्ने हो होइन। जसमा धेरै प्रक्रियाहरू स्थानीय तहले नै कुरा नबुझेको कारणले गर्दा अलिकति गाह्रो भएको हो। किन भन्दा 2077 साल मङ्सिर 15 गते एकै ठाउँमा एकैपटक 396 वटा जो शिलान्यास भयो नि, त्यसमा उहाँहरूले टेन्डर लगाउनु भयो है। टेन्डरकै आधारमा पैसा आउँछ भन्ने खालको उहाँको मनस्थिति भयो होइन। अब टेन्डर लगाइसकेपछि नेपाल सरकारले स्वास्थ्य मन्त्रालय दिएको प्रोटोटाइप अनुसार हामीले डिपिआर मन्त्रालयबाट ओके गराउनु पर्छ भनेका छौँ होइन। मन्त्रालयमा पनि एनएसएसएसपी नेपाल हेल्थ सेक्टर सपोर्ट प्रोग्राम भन्ने एउटा संस्था आइएनजिओ छ, उहाँहरूले प्राविधिक टिम छ, उहाँहरू नेपाल सरकारलाई सहयोग गर्ने स्वास्थ्य मन्त्रालयलाई, उहाँहरूसँग डिपिआर ओके गराएर नेपाल सरकारले दिएको प्रोटोटाइप एबिसी 3टा टाइपमा छ, त्यो अनुसारको टेन्डर गरायो भने उहाँहरूलाई सहज हुन्थ्यो। उहाँहरूले के गर्नुभयो भन्दा पहिलो वर्ष टेन्डर लगाउनु भयो, डिपिआर बनाउनु भयो, डिपिआर ओके गराउनु भएन है, त्यसले गर्दा पनि समस्या देखियो। र अर्को जो 2078-79 को कार्यक्रममा हामीले समयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै पालिकामा जति पालिकामा हस्पिटल बन्छ त्यो पालिकामा 3टा आधार मापदण्ड तोकिदियौँ। एउटा कार्यपालिकाको निर्णय, कुन ठाउँलाई स्वास्थ्य चौकी, कुन स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्ने हो, र अर्को जिल्ला सम्बन्धीको सिफारिस र जग्गाको सुनिश्चितता गरेर तपाईँ डिपिआर तयार गर्नुहोस्। डिपिआर तयार गरेर मन्त्रालयले त्यसको रिभ्यू गर्छ। रिभ्यू गरिसकेपछि हामी डिपिआर रिभ्यू भएको तपाईँलाई पत्रचार गर्छौँ, त्यही अनुसार टेन्डर गर्नुहोस् भनेर अब करिब 107वटा पालिकाहरू दोस्रो वर्षको 107वटा हस्पिटलहरूले त्यसरी काम गरिराख्नु भएको छ र बजेट निकासा पनि भएको छ। अब अलिकति अब अहिले आएर यो आर्थिक वर्षमा दसैँभन्दा पछिल्लो राजनीतिक अब स्थिरता पनि भएन अर्थ मन्त्रालयमा, वैदेशिक सहयोग र नेपाल सरकारको बजेटबाट जानुपर्ने भएकोले अर्थमा केही हदसम्म ढिला भएको हुनसक्छ होइन, स्वाभाविकै हो। अन्यथा टेक्निकल कुराहरू स्थानीय तह र सम्बन्धित पालिकाहरूले पनि धेरै कुराहरूमा जानकारी नभएकोले यो अलि अब जहाँ यो समस्याहरू छन्, समस्या देखेका छन्, यो समस्यालाई कसरी फुकाउने यहाँहरूको योजना छ? हामीले अब त्यसको बारेमा धेरै ठाउँमा लिस्टिङ पनि भएको छ, लिस्टिङबाट आज पनि 2-3 ठाउँबाट त्यस्तो खालको आएको थियो है। के छ भने यो 3टा तह, नेपाल सरकारको 3टा तह, सङ्घ र प्रदेश र स्थानीय तह। स्थानीय तह आफै स्वायत्त हो है। उहाँहरूले अब 396 को हकमा तोकेको स्वास्थ्य चौकीलाई स्तरोन्नति बाहेक अरू ठाउँमा पाएको पर्छ भने अर्थ मन्त्रालयमा गएर उहाँहरूले प्रक्रियागत गएर स्वास्थ्य मन्त्रालयबाट अर्थ मन्त्रालयमा ठाउँसारीको लागि उहाँले पत्रचार गर्नु पर्यो र त्यो खालको मापदण्ड अपनाउनु पर्यो है। त्यो बाहेकको 259 जो मैले 29 के अरे 2078-79 को जो कार्यक्रम भने नि, उहाँहरूको हकमा त्यति गाह्रो छैन। किन भन्दा स्थानीय तहले नै पालिका अथवा त्यो स्वास्थ्य चौकी आफैले छनौट गर्ने हो होइन। त्यो निर्णय भएर आइसक्यो भने त उहाँहरू 3टा मापदण्ड दिएर ओके भएर आयो भने त हामीलाई समस्या हुँदैन। यो 396 को लागि मात्रै हामीले तोक दिएर सङ्घीय सरकारबाट अथवा स्वास्थ्य मन्त्रालयबाट फलानु स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्नुहोस् भन्ने खालको भएको कारणले गर्दा त्यहाँ जग्गाको अभाव। अब धेरै ठाउँमा के छ भने करिब 5 देखि 10% त जग्गा एभाइलेबल भएको छैन। जस्तै सार्वजनिक जग्गा छ, सार्वजनिक जग्गाको हकमा मन्त्रालयले जो मापदण्ड दिएको छ नि,
जग्गाको स्वामित्व नहुन्जेलसम्म डिपिआर ओके हुँदैन है। जग्गाको या त लिज जग्गा लिनु पर्यो या त सार्वजनिक नेपाल सरकारको जग्गा सार्वजनिक जग्गा लिजमा लिनुको लागि लिज कार्यविधि 2079 अनुसार जानु पर्यो उहाँहरूले है। त्यसले गर्दा अलिकति ढिलाइ भएको छ धेरै ठाउँमा हैन। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, वेलकम। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आधारभूत अस्पताल निकाय तथा नीति तथा योजना महाशाखाका निरीक्षक सुरज बहादुर खड्का। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी यो देशभित्रका देशभरिकै भनौँ विभिन्न अस्पतालहरू अलपत्र करिब 396वटा आधारभूत अस्पताल निर्माणका लागि भनेर सरकारले योजना अगाडि सारेको थियो। तर विभिन्न बहानामा यति बेला धेरै ठाउँमा यी कार्यक्रमहरू प्रभावित बनेका छन्। यो प्रसङ्गको रिपोर्ट हामीले प्रसारण गरेको थियौँ र त्यसैको आधारमा रहेर उहाँसँग हामीले कुराकानी गरेका हौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। समयमै लिलाम बिक्री नगरिँदा रौतहटका वन कार्यालयमा रहेका बरामद तथा कटान गरिएका करोडौँका काठहरू कुहिएका छन्। डिभिजन वन कार्यालय स्थित सशस्त्र वन रक्षक सुरक्षा शाखाको कम्पाउन्डभित्र जिल्लाको विभिन्न रेन्ज पोस्ट तथा वनहरूमा खुल्ला रूपमा राखिएका 200 क्युफिट भन्दा बढी बहुमूल्य काठहरू कुहिएर कामै नलाग्ने अवस्थामा पुगेको छ। राज्यको अस्पष्ट नीति तथा डिभिजन वन कार्यालयको व्यवस्थाको कारण राज्यले करोडौँ राजस्व गुमाइरहेको छ भने सर्वसाधारणहरू आवश्यक काठ खरिद गरी उपभोग गर्नबाट वञ्चित भइरहेका छन्। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको यो रिपोर्ट हेरौँ। जिल्लाका वन तथा वन कार्यालयहरूमा 20औं वर्षदेखि खुल्ला चौरमा बेवारिसे अवस्थामा राखिएका काठहरू निलाम हुन नसक्दा उपभोक्ताहरू मर्कामा परेका छन् भने राज्यले पनि करोडौँ राजस्व गुमाइरहेको छ। वैज्ञानिक वन व्यवस्थापनको क्रममा काटिएका हेटौँडा ढल्केभर दुहबी 400 केबी प्रसारण लाइनको टावर निर्माण गर्दा काटिएका ढलापडा चोरी तस्करी क्रममा बरामद गरिएका काठ दाउरा समयमै निलाम गर्न नसक्दा कुहिएर नष्ट भइरहेका छन्। स्थानीयले आवश्यक काठ वन कार्यालयबाट खरिद गर्न नपाउँदा तस्करहरूबाट जोखिम उठाएर महँगो मूल्यमा खरिद गर्न बाध्य छन्। वन कार्यालयले समयमा काठ बेच्न नसकेको अवस्थामा चाहिँ सर्वसाधारणहरू तस्करहरूबाट र बाहिरबाट किन्नुपर्दा धेरै नै महँगोमा पर्न गएको अवस्था छ र त्यही सँगसँगै यदि वनले समयमा काठ बेच्ने हो भने सर्वसाधारणले आफ्नो आवश्यकता अनुसार उचित प्राइसमा राम्रो काठ पाउँछ। जबकि अहिले खेर गइरहेको अवस्था छ, यहाँ सबै सड्दैछ, खेर जाँदैछ। खुल्ला आकाशमुनि घाटगद्दी गरेर राखिएका काठहरू वर्षौंसम्म घामपानीले गर्दा कुहिएका छन् भने कतिपय काठहरू डढेलोले जलेर नष्ट हुने गरेका छन्। डिभिजन वन कार्यालयले सामुदायिक वनहरूमा रहेका काठहरू बिक्री वितरण गर्ने अनुमति दिन विभिन्न बहाना बनाएर आलटाल गरिरहेको स्थानीयको गुनासो छ। डिभिजन वन कार्यालयका कर्मचारीहरूको ढिलासुस्ती र कति कुरा चाहिँ त्यो काठ बिक्री गर्ने प्रक्रियाहरू सामुदायिक वनका ती पदाधिकारीहरू पनि कति ज्ञानहरू नभएर पनि ती काठहरू चाहिँ अहिले सडेर जाने अवस्थामा छन् र ती बहुमूल्य ती काठहरू चाहिँ बिक्री नहुँदाखेरि एकातिर त्यसको सामुदायिक वनहरूलाई र स्थानीयको चाहिँ सम्पत्तिको रूपमा रहेको त्यो आर्थिक क्षति भइरहेको छ। वनले समातेका बेवारिसे एवं तस्करीको काठहरूको मुद्दा प्रक्रियामा गएपछि मुद्दाको छिनोफानो नहुन्जेलसम्म निलामी गर्न नपाइने नीति भएकाले निलामीमा समस्या आउने गरेको छ। मुद्दाको अन्तिम फैसला कुर्नुपर्ने कानुनी बाध्यताले देशैभरिबाट राज्यले वर्षेनी अरबौं राजस्व गुमाइरहेको छ। डिभिजन वन कार्यालय रौतहटले भने काठको लिलामी बिक्री प्रक्रिया अगाडि बढाइसकेको तर बीचमा केही ऐन तथा नियमावली संशोधन भएर पुनः वर्गीकरण लगायतका प्रक्रियाहरू गर्नुपर्दा ढिलाइ भएको जनाएको छ। अहिले हाम्रो डिभिजन वन कार्यालय रौतहटको जिल्ला वन पैदावार आपूर्ति समितिको कार्यमा पनि स्वीकृत भइसकेको अवस्था छ र अब हामी प्राय लगभग 1900 जति निवेदन हामीसँग छ अनि 1900 निवेदनको आधारमा अब एकजनालाई 85 क्युबिक फिटको काठ दियो भने 1995 लगभग 1 लाख क्युबिक फिट अनि काठ हाम्रो आपूर्ति समितिमै जान्छ र अरू काठहरू पनि हाम्रो भनौँ न अब त्यो केही निवेदनहरू त आउँछ अझ पनि आउँदैछ।
वनको काठ कुहिएर अरबौं रुपैयाँ नोक्सान भइरहँदा ऐन नियमावलीमा अल्झिएर स्थानीयले खरिद गरेर पनि उपयोग गर्न नपाउने अवस्था गलत हो। राज्यको स्रोत उपयोग नहुने र स्थानीयले तस्करहरूबाट महँगो मूल्यमा जोखिम मोलेर काठ दाउरा खरिद गर्ने अवस्था अन्त्य हुन जरुरी छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग डिभिजन वन कार्यालय रौतहटका अधिकृत सुनिल कुमार कर्ण हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। सुनिलजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद सर। अब यो समयमै लिलाम बिक्री नगरिँदा रौतहटका वन कार्यालयमा रहेका बरामद तथा कटान गरिएका करोडौँका काठहरू कुहिएको देखिएको छ। डिभिजन वन कार्यालयसित अब सशस्त्र वन रक्षकै सुरक्षा शाखाको कम्पाउन्डभित्र हेऱ्यो भने त्यहाँ देखिन्छ जिल्लाका विभिन्न रेन्ज पोस्ट तथा वनहरूमा खुल्ला रूपमा राखिएका 2 लाखभन्दा बढी चाहिँ क्युफिट भन्दा बढीका बहुमूल्य काठहरू कुहिएको अवस्था छ, काम नलाग्ने अवस्था पुगेको छ। किन यस्तो भयो होला? किन यसलाई बेलैमा व्यवस्थापन गर्न सकिएन होला सर? सर, धेरै धेरै धन्यवाद। हजुरले धेरै सान्दर्भिक क्वेसन गर्नुभयो सर। यहाँ हाम्रो डिभिजन वन कार्यालय रौतहट अन्तर्गत 8 वटा सब डिभिजन वन कार्यालयहरू छन् र 3 वटा सब डिभिजन वन कार्यालयमा 43 वटा सामुदायिक वन र 3 वटा साझेदारी वनको रूपमा रहेको छ सर। अनि साझेदारी वनबाट पनि काठ दाउराहरू उत्पादन हुन्छ, सामुदायिक वनबाट पनि उत्पादन हुन्छ र केही सरकारद्वारा व्यवस्थित वन क्षेत्रहरू छ, त्यो व्यवस्थित वन क्षेत्रबाट पनि काठ दाउराहरू उत्पादन हुन्छ। अनि हाम्रो त्यो 400 केबी प्रसारण लाइन जुन हाई टेन्सन लाइन गयो त्यति बेला पनि काठ दाउराहरू उत्पादन भयो। अनि त्यसपछि उत्पादन भएपछि के हो भने त्यो बिचमा अब हजुरको त्यो वैज्ञानिक वन व्यवस्थापन कार्यको कार्यविधि खारिज भएपछि अनि त्यो त्यति बेला अब जति पनि काठ दाउराहरू छ त्यो सालका काठ सबै त्यो रोकियो सर केही दिन सर। अनि त्यो रोकिएपछि अब त्यो जति जुन जे अवस्थामा छ त्यही अवस्थामा राख्ने कुनै पनि चिज बिक्री वितरण नगर्ने भनेर अनि रोकियो। अनि त्यो रोकिसकेपछि नि त्यति बेला नि त्यही गर्न नै त्यो मिलेन होइन। अनि त्यसपछि कस्तो हो भने अब जस्तै म यो जिल्लामा आएको लगभग 7 महिना जति भयो छ यो रौतहट जिल्लामा। अनि त्यसपछि यही जिल्लामा अब त्यो साझेदारी वनबाट उत्पादन भएका काठ दाउरामा साझेदारी वनले आफ्नो अब काठ दाउराहरू बिक्री वितरण गरेको छ। कुनै ठाउँमा बाँकी छ, कुनै ठाउँमा कस्तो बाँकी हो भने जस्तै अब त्यो सायद अब नयाँ बनेन 2079 आयो। 79मा अब साझेदारी वनको अब पहिला साझेदारी वनको न्याय व्यवस्थापन समिति गठन गरेर अनि कार्य सञ्चालन गर्ने भन्ने कुरा आयो। अब अहिले साझेदारी वनहरूको कार्य समितिहरू गठन प्रक्रियामा छ 3 भइसकेपछि फेरि उहाँहरूले फेरि जुन बाँकी छ नि काठ दाउरा उहाँहरूले बिक्री वितरण गर्नुहुन्छ। सामुदायिक वनको त्यो कार्यविधिले गर्दाखेरि त्यो सामुदायिक वनले कटान गरेका काठहरू सबै त्यतिकै रोक्यो त्यति बेला। अब तपाईँको अनुसार अब यो कानुनी व्यवस्था भनौँ या तपाईँहरूको व्यवस्था भनौँ, अब आरोप लाउँदाखेरि तपाईँलाई व्यवस्था पनि भन्लान् होइन। अब यो राज्यको करोडौँ राजस्व गुमिरहेको छ भने सर्वसाधारणले आवश्यक काठ खरिद गरेर उपभोग गर्न समेत वञ्चित भइरहेका छन्। यसलाई कसरी समाधान चाहिँ कसरी निकाल्ने होला, के हुन्थ्यो होला? अनि सर अनि त्यो यहाँ म आइसकेपछि यो जिल्लाको जिल्ला वन पैदावार आपूर्ति समितिको कार्यमा स्वीकृत भएको छ सर। अनि अहिले हामी काठ दाउराहरू त्यो बिक्री वितरण गर्न सुरु गरिसकेका छौँ। यही बिचमा होइन अब विभिन्न सामुदायिक वनमा रहेका अब दाउराहरू लगभग हामी यो शीतलहरीमा सर लगभग 250 वटाको हाराहारीमा दाउराहरू हामी वितरण गऱ्यौँ सर। 250 वटा दाउरा वितरण गऱ्यौँ। काठहरू हामी अब त्यो खोलिसकेका छौँ, वितरण सुरु भइसकेको छ। त्यस्तै अब किनभने फेरि यो बिचमा के आयो भने अब रिग्रेडिङ गर्ने काठहरू जुन पहिला अब त्यो मेजरमेन्टका कुराहरू पहिला जसरी मेजरमेन्ट भएर बसेको थियो काठहरू नाप त्यो आयतन जसरी निकालिएको थियो अहिले अब फेरि अर्कै फर्मुला अनुसार त्यसको मेजरमेन्ट गर्नुपर्ने अथवा रिग्रेडिङ गर्ने त्यसले गर्दा पनि केही हामीले सुरु अब बिक्री गर्नु पर्ला भनेर अब त्यो भइसकेपछि फेरि कानुन आयो अनि फेरि हामीले अब यो समस्या रौतहटको मात्रै समस्या होइन, सबैतिर समस्या छ, नेपाल राज्यभरिको समस्या हो सर। हो, अब यो राज्यको स्रोत उपयोग नहुने र अब स्थानीयले तस्करबाट महँगो मूल्यमा काठ जोखिम मोलेर काठ दाउरा खरिद गर्नुपर्ने अवस्था चाहिँ अब त्यसो भए यहाँ के हदसम्म अन्त्य हुन्छ तपाईँको? तर सर त्यस्तो छैन सर होइन। अब यहाँ होइन अब काठ दाउराहरू हामी अब त्यो बिक्री वितरण सहज रूपमा बिक्री वितरण गरिरहेका छौँ। अब हामीसँग भएका काठहरू जुन अब जस्तो थियो त्यसको हामी अब रिग्रेडिङ गरिसकेका छौँ। अब काठहरू हामी अक्सनमा पनि लैजाने हाम्रो प्रक्रिया सुरु भइसकेको छ। अनि केही काठहरू अब जस्तै पुरानो मुद्दामा रहेका धेरै पहिलादेखि अब मुद्दामा भएका काठहरूको पनि हामी
सबैको अब लगत लिनेहरू अब सबैको व्यवस्थापन गर्ने सबैको त्यो हामी त्यो उसमा गइसकेका छौँ। त्यस्तो कुनै त्यस्तो छैन। अनि सुरुमा अब त्यो ऐन कानुनले गर्दाखेरि अलिकति व्यवस्थापनमा भयो, समस्या भयो, तर अहिले त्यस्तो कुनै पनि चिज छैन। हामी सहज रूपमा यसलाई जति सक्दो जति छिटो हुन सक्छ त्यति छिटो हामी व्यवस्थापन गर्छौँ सर। अब किनभने हामी सुरु गरिसकेका छौँ। सुनिलजी, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् सर, नमस्कार सर। हजुर, हामीसँग हुनुहुन्थ्यो डिभिजन वन कार्यालय रौतहटका अधिकृत सुनिल कुमार कर्ण, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आज विशेष गरी हामीले 4-5वटा रिपोर्ट यहाँहरू बिच राख्यौँ। नारायण काजीको व्यवहार, विशेष गरी यो नगरकोट क्षेत्रमा अनुगमनमा गएको बेला उनले देखाएको रौद्र रूपको सन्दर्भमा आधार बनाएर हामीले एउटा रिपोर्ट तयार गरेका थियौँ। त्यसै गरी दुर्गा प्रसाईको अराजकता, त्यसै गरी दूषित पानी पिउन बाध्य बाराको एउटा प्रसङ्ग, त्यसै गरी अस्पताल अलपत्रको यो प्रसङ्ग, देशभरिका अस्पतालहरू अलपत्र परेको प्रसङ्ग, त्यसै गरी रौतहटका विभिन्न कार्यालयहरू, वन डिभिजन कार्यालय, त्यसै गरी रेन्जर पोस्ट लगायतका स्थानहरूमा अलपत्र अवस्थामा रहेका काठ र त्यसको व्यवस्थापन हुन नसकेको प्रसङ्ग यहाँहरू बिच राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ र यहाँहरूलाई हामीले आग्रह पनि गरिरहेका छौँ। तपाईँको पनि कुनै समस्या जिज्ञासा छन् फोन गर्न सक्नुहुनेछ, तर आज भने समय सकिसकेको छ। पछिल्ला कार्यक्रमहरूमा पनि तपाईँ फोन गर्न सक्नुहुन्छ। त्यो सँगसँगै यो कार्यक्रम सकिएपछि पनि हामीले दिएका नम्बरहरूमा फोन गरेर समस्या गुनासो टिपाउन सक्नुहुनेछ। हामी आफै पनि यहाँबाट यहाँहरूलाई कल गर्छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।